पृथश्रवः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। नमस्कार बंधुगण, मैं प्रोफेसर केदारनाथ शर्मा, निर्देशक स्वामी विवेकानंद सांस्कृतिक केंद्र, भारतीय राजदूतावास काठमांडू। आज विश्व संस्कृति दिवस अथवा वर्ल्ड कल्चर डे को उपलक्ष्य में यहाँ समक्ष सादर अभिनंदन प्रकट गर्दछु। युनेस्कोले सन् 2001 में स्वीकार गरेको र संयुक्त राष्ट्र महासभा UN जनरल एसेंबली को सन् 2002 को घोषणा अनुसार प्रत्येक वर्ष 21 मई में वर्ल्ड डे फॉर कल्चरल डाइवर्सिटी फॉर डायलॉग एंड डेवलपमेंट अर्थात संवाद र विकास को लागि सांस्कृतिक विविधता विश्व दिवस को आयोजना विश्वभर हुन्छ। तदनुसार भारतीय राजदूतावास काठमांडू स्थित स्वामी विवेकानंद सांस्कृतिक केंद्र, भारतीय सांस्कृतिक संबंध परिषद दिल्ली को निर्देशानुसार विश्व संस्कृति दिवस को उपलक्ष्य में प्राच्य संस्कृति को प्रासंगिकता यस विषय में आफ्नो विचार म व्यक्त गर्न चाहन्छु। विश्व संस्कृति दिवस को मूल उद्देश्य में के भनिएको छ भने विश्वका विविध संस्कृतिका मानव समुदाय उनीहरूको मध्य समझदारी बढाउँदै उनीहरू बीच मधुर सम्बन्ध स्थापित गर्दै विश्व मानवको विकास गर्नु हो। यो उद्देश्य प्राप्तिमा पूर्वीय संस्कृति कति संगत अथवा उपकारी छ यो जान्नको लागि प्राच्य संस्कृतिका कतिपय महत्त्वपूर्ण बिन्दुहरूमा यहाँ ध्यान दिलाउन चाहन्छु। प्राच्य संस्कृतिको धेरै महत्त्व छ। विश्वमा नै विश्वको प्राचीनतम संस्कृति मध्ये प्राच्य संस्कृति मानिन्छ। विश्वमा जो 7-8 संस्कृतिहरू छन् त्यसमा प्राच्य संस्कृति भनौँ भारतीय उपमहाद्वीपको संस्कृति अथवा आर्य संस्कृति अथवा वैदिक संस्कृति अत्यन्त महत्त्वपूर्ण मानिएको छ। यस संस्कृतिका महत्त्वपूर्ण बिन्दुहरूमा वैचारिक धार्मिक सहिष्णुता, यसको अन्य धर्म विचारको ग्रहणशीलता, आध्यात्मिकता एवं भौतिकताको समन्वय, साथै विश्वबन्धुता, अत्यधिक धार्मिकता, अहिंसा, विनयशीलता, विश्वबन्धुत्व इत्यादि यसका महत्त्वपूर्ण विषय छन्। म यस प्रत्येक बिन्दुहरूमा केही संक्षेपमा विचार व्यक्त गर्न चाहन्छु। पूर्वीय संस्कृतिको अन्यतम विशेषता भनेको यसको वैचारिक सहिष्णुता हो। हाम्रा विविध शास्त्र, वैदिक अवैदिक विचारधारा यसका सहिष्णुताका ज्वलन्त प्रमाण हुन्। यो संस्कृति उत्तम विचार कहीँबाट पनि पाइयोस् त्यो लिनुपर्छ भन्ने विचारलाई मन पराउने संस्कृति हो। हाम्रा पूर्वजहरू आनो भद्राः कर्तवो यन्तु विश्वतः का पक्षधर हुन्, जसको अर्थ हो नोबल आइडियाज, नोबल थट्स अथवा उत्तम विचारहरू जुन कुनै दिशाबाट, जुनै कुनै व्यक्तिबाट, बच्चाबाट, बुढाबाट, स्त्रीबाट अथवा पुरुषबाट जहाँबाट पाइए पनि राम्रा विचार लिनु। जस्तो पङ्कबाट कमललाई ग्रहण गरिन्छ त्यस्तै उत्तम विचार जहाँबाट पाइए पनि लिनु भन्नु यो भारतीय संस्कृति अथवा पूर्वीय संस्कृतिको विशेषता हो। यिनै विशेषताहरूको कारण हाम्रो भारतीय उपमहाद्वीपमा हिन्दू, मुस्लिम, क्रिश्चियन, जैन, बौद्ध, सिख एवं अन्य धर्मावलम्बीहरू एकसाथ मिलेर बस्नुमा पनि एउटा पूर्वीय संस्कृतिको वैचारिक धार्मिक सहिष्णुताकै परिणाम हुन्। विश्व संस्कृति दिवस
अथवा वर्ल्ड कल्चर डेको उद्देश्यमा यो भनिएको छ कि एक संस्कृतिले विश्वका अन्य संस्कृतिका व्यक्तिहरूसित सम्पर्क साधन गर्ने। त्यो सम्पर्क कसरी बढाउने भन्नमा जो 8-10वटा कारण दिएको छ त्यसमा के भनिएको छ भने एक संस्कृतिका व्यक्तिले अन्य संस्कृतिको फिल्म, चलचित्र इत्यादि मगाउने, हेर्ने, अन्य संस्कृतिका ग्रन्थ, उत्तम पुस्तकहरूलाई पढ्ने, अन्य संस्कृतिसित सम्बद्ध व्यक्तिहरूको विचारबाट आफूलाई लाभान्वित गर्ने, त्यस्तै अन्य संस्कृतिका महत्त्वपूर्ण अन्य रचनाहरू, कलाकृतिहरू छ त्यसबाट पनि लाभ लिने, अथवा अन्य संस्कृतिका भोजन इत्यादिको पनि आपसमा परस्पर आफ्नो त्यसको उपयोग गर्ने। मूल त्यसको उद्देश्य के हो? विश्वमा विद्यमान विभिन्न संस्कृतिका व्यक्तिहरू परस्पर मिलुन् र साथै त्यसको माध्यमले परस्पर विश्व मानवको विकास होस्, विश्वमा एउटा प्रत्येक मानवको हित होस्, कल्याण होस्। यही वर्ल्ड कल्चर डेको पनि उद्देश्य हो। पूर्वीय संस्कृतिको एउटा महत्त्वपूर्ण पक्ष हो आध्यात्मिकता एवं भौतिकताको समन्वय। यो विचित्र हो, केही विश्व संस्कृतिहरूमा केवल भौतिकतामा अत्यधिक बल दिएको पाइन्छ, तर पूर्वीय संस्कृतिमा आध्यात्मिकता एवं भौतिकता दुवैलाई समान रूपमा महत्त्व दिएको पाइन्छ। मानव जीवनको लक्ष्यको रूपमा स्वीकृत धर्म, अर्थ, काम, मोक्ष रूप पुरुषार्थ जीवनमा भौतिकता एवं आध्यात्मिकता दुवैको महत्त्वलाई बुझाउँछन्। 4 पुरुषार्थ मध्येको धर्म र मोक्ष जहाँ आध्यात्मिकताको व्याख्या गर्छन्, त्यस्तै जीवनमा काम र अर्थ यसले भौतिकताको महत्त्वलाई बुझाउँछन्। तर यहाँ के बुझ्नुपर्छ भनेदेखि आध्यात्मिकता र भनौँ कि अझ यो हाम्रो मानव जीवनको लक्ष्य, पूर्वीय मानव जीवनको लक्ष्यमा चाहिँ मेरो विचारमा धार्मिकतालाई अत्यधिक बल दिएको छ। किनभने यहाँ कुनै त्यसको प्रथम सोपान, प्रथम 4 पुरुषार्थको प्रथम सोपान भनिएको धर्म हो। धर्म भनेर यहाँ केवल विशेष पूजा पद्धति, कर्मकाण्ड मात्र होइन। यहाँ धर्म भन्नाले मानव जीवन, मानव मात्र, विश्वको मानव मात्रको जीवन मूल्य हो, कुनै पूजा पद्धति अथवा कर्मकाण्ड मात्र होइन। यहाँ धर्मको सामान्य अर्थ हो धारणात् धर्ममित्याहु, यस्तो तत्त्व जसले सृष्टिको अथवा संसारको धारण गर्छ अथवा मानव समाजको धारण गर्छ त्यसलाई धर्म भनिन्छ। त्यसै कारण मनुस्मृतिमा भनिएको छ धारणात् धर्ममित्याहु धर्मो धारयते प्रजा। जुस तत्त्वले, जुस जीवन मूल्यले प्रजाको, सन्ततिको, मानव समाजको धारण गर्दछ त्यसलाई हामी धर्म भन्दछौँ। धर्मका के हुन् त धर्म भन्नाले मनुस्मृति एवं हाम्रा स्मृति ग्रन्थहरूमा के भनिएको छ भने मूलतः केही शब्द फेरले 10वटा धर्मका लक्षण बताइएका छन्, जसको अनुसार धृति, क्षमा, दमो, स्थेयम, शौच, मिन्द्रिय निग्रह, धीर्विद्या, सत्यमक्रोधो, दशकम धर्म लक्षणम। अर्थात् यसमा सबैभन्दा मानव जीवनमा चाहिने विश्व मानवलाई प्रथम तत्त्व हो धर्मको धृति। सुख दुख हरेक परिस्थितिमा धैर्यको धारण गर्नु। आजको परिप्रेक्ष्यमा कोभिड-19ले गर्दा विश्वका मानव महत विपत्तिमा घेरिएका छन्, सङ्कटमा छन्। यस परिस्थितिमा सबैभन्दा राम्रो उपाय, चाहे लकडाउन होस्, बन्दाबन्दी होस् अथवा कोभिड-19 होस्, यो सबैमा सबैभन्दा ठुलो साधन अहिले धृति, धैर्यलाई मानिन्छ। यो धैर्य हाम्रा रोगीहरूको उपचारमा रत डाक्टरहरूको लागि पनि चाहिन्छ, अथवा हाम्रा सुरक्षामा लागिएका सुरक्षा तन्त्रको लागि पनि लागिएका छ, प्रशासन तन्त्रको पनि लागिएको छ। प्रत्येक व्यक्तिमा यो हुनु आवश्यक छ।
धृति जीवनमा धृतिको ठुलो महत्त्व, धैर्य, आपत्तिमा, सुखमा, दुःखमा, हरेक स्थितिमा धैर्य धारण गर्नु नै हाम्रो जीवनको एउटा ठुलो परीक्षा पनि हो। यो नै एउटा धर्मको मूल तत्त्वमध्ये पनि हो। क्षमालाई लिउँ। क्षमा पनि हाम्रो धर्मको एउटा मूलभूत एउटा बिन्दु मध्यमा मानिएको छ। वाची मनसी काये च दुःखेन उत्पादितेन च न कुप्यति न चाप्रीति सा क्षमा परिकीर्तिता। मनले, बाणीले, कर्मले कसैले हामीलाई नराम्रो भन्यो अथवा कुनै दुःखले हामी सङ्कटमा पर्यौँ, त्यस परिस्थितिमा पनि कुनै प्रकारको क्रोध नगर्नु र मनमा कुनै दुःख नल्याउनु, अप्रीति नल्याउनु, यसलाई क्षमा भनिएको छ भविष्य पुराणमा। क्षमाको महत्त्व यति छ, हाम्रा पूर्वीय शास्त्रहरूमा भनिएको छ, क्षमा नै सत्य हो, क्षमा नै दान हो, क्षमा नै धर्म हो, क्षमा नै तप हो। र क्षमा यस लोकको लागि पनि और परलोकमा पनि त्यो व्यक्ति पूजित हुन्छ। अर्थात् जसमा क्षमा छ त्यसको लागि यो लोक पनि सेवनीय छ, परलोक पनि सेवनीय छ। महाभारतमा भनिएको छ, क्षमा सत्यम क्षमा दानम क्षमा धर्मः क्षमा तपः क्षमावताम अयम लोकः परलोकः क्षमावताम। तेस्रो महत्त्वपूर्ण एउटा तत्त्व छ इन्द्रिय निग्रह। यो वास्तवमा बहुत महत्त्वपूर्ण धर्मको एउटा कन्ट्रोल ओभर द सेन्स। यो गीतामा जस्तो भनिएको छ, मान्छेको इन्द्रिय या सेन्सेस अत्यन्त बलवान हुन्छन्। यसले मनलाई बलात् जबरजस्ती हरण गर्छ। जस्तो गीतामा भनिएको छ, यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति पशुमं मनः। विद्वान पुरुष, विवेकी पुरुषहरूको पनि मनलाई बलात् यी इन्द्रियहरूले हरण गर्छन्। अनि यस्तै भएर भनिएको छ कि जो खास गरी काम इन्द्रिय भनौँ अथवा इच्छालाई कन्ट्रोल गर्नको लागि हाम्रो शास्त्रमा धेरै भनिएका छ। धेरै पहिलेका हाम्रा ऋषिमुनिहरू पनि आज पनि समाजमा आफ्नो सेन्सेसमा कन्ट्रोल नहुनाले गर्दा महान विपत्तिमा अथवा आफ्नो धर्मबाट च्युत भएका अनेक उदाहरणहरू छन्। त्यस्तै अर्को तत्त्व छ धर्मको शौच। शौच भन्नाले पवित्रता, मन, वचन, कर्म इत्यादिको तथा शरीरको पवित्रता। अब पवित्रता केले हुन्छ? संक्षेपमा भन्दाखेरि बडा राम्रो भनिन्छ, जस्तो अद्भिः शुद्ध्यन्ति गात्राणि। जलले हाम्रो शरीर शुद्ध हुन्छ, गात्र शुद्ध हुन्छ। बुद्धि ज्ञानेन शुद्ध्यति। बुद्धिलाई शुद्ध गर्नलाई त ज्ञानै चाहिन्छ। आत्माको शुद्धिको लागि अहिंसया च भूतात्मा। जो प्राणीहरूको आत्माको शुद्धको लागि अहिंसा चाहिन्छ भाव। मनः सत्येन शुद्ध्यति। मनको शुद्धिको लागि फेरि सत्य नै चाहिन्छ। भनेपछि हाम्रो जीवनमा, पूर्वीय जीवनमा सत्यको अत्यधिक महत्त्व छ। यसको विषयमा फेरि एकछिनपछि पनि म चर्चा गर्छु। अर्को तत्त्व छ अस्तेय अथवा अचौर्य। अन्यायेन परधनादिग्रहणं स्तेयं तद अभावो अस्तेयम्। मनुस्मृतिमा भनिएको छ, अन्यायपूर्वक अन्य व्यक्तिको, अर्काको धनलाई लिनु, ग्रहण गर्नु नै स्तेय अथवा चौर्य हो, चोरी गर्नु हो। र यसलाई नगर्नु नै अस्तेय या अचौर्य हो। हाम्रा शास्त्रहरूमा जति ठुलै विपदा आए पनि अरूको सम्पत्तिको आफ्नो मन वचन कर्मले नचाहनु, ग्रहण नगर्नु नै अस्तेय हो। अर्थात् अनादानं परस्वानां आपदेपि विचारतः मनसा कर्मणा वाचा
तद अस्तेयम समासतः। लिङ्ग पुराणले भनेको परस्वानाम माने अन्य व्यक्तिहरूको सम्पत्तिलाई अनादान नग्रहण गर्नु। कुन स्थितिमा? आपदेपि, जति ठुलै आपत्ति आए पनि, आज मलाई धेरै दुःख परेको थियो, त्यही भएर मैले यसको सामान चोरेँ, भोकै थिएँ त चोरेँ, यस्तो भन्न पाइन्न। मन वचन कर्मले त्यता ध्यानै लगाउनु, यो हाम्रो पुराणको वचन हो। त्यस्तै सत्यमा हाम्रो, मैले भने पूर्वीय साहित्यमा अत्यधिक महत्त्व छ। हाम्रो विद्यार्थीहरूलाई, युवाहरूलाई जब शिक्षा ग्रहण गरिसकेपछि, जब उनीहरू गृहस्थ आश्रमको लागि गुरुबाट शिक्षा लिएर जान्थे, त्यस बेला गुरुले शिष्यलाई भन्थे, सबैभन्दा पहिले सत्यम वद धर्मम च स्वाध्यायान् मा प्रमदः, मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव। हाम्रो संस्कृतिमा सत्यको अत्यधिक महत्त्व छ, धेरै भन्नु पर्दैन। हाम्रा महापुरुष हरिश्चन्द्र, राम, बुद्ध, जनक तथा अन्य ऋषिगण सत्यधर्मी हुनाको कारण नै हाम्रो हुनसक्छ कि पूर्वीय दर्शनमा, पूर्वीय संस्कृतिमा विश्वास राख्नेहरूको लागि सत्य एउटा परम पूजनीय तत्त्व हो, सत्य एउटा जीवनमा ग्राह्य तत्त्व हो। अर्को महत्त्वपूर्ण अंश हो अहिंसा। अहिंसाको लागि धेरै भन्न पर्दैन, यो पनि मन वचन कर्मले कसैको लागि पीडा नदिनु अहिंसा हो। अहिंसाको लागि महाभारतमा भनिएको छ, अहिंसा परमो धर्मस् तथा अहिंसा परम तपः, अहिंसा परमं सत्यम यतो धर्मः प्रवर्तते। अहिंसा नै परम श्रेष्ठ धर्म हो, अहिंसा नै श्रेष्ठ तप हो, अहिंसा नै श्रेष्ठ सत्य हो। किनकि अहिंसाबाट नै धर्मको प्रादुर्भाव हुन्छ। अहिंसा परम धर्म हो, अहिंसा नै परम दम पनि हो, अहिंसा परम सबैभन्दा ठुलो दान हो, अहिंसा नै तप हो, अहिंसा सबैभन्दा ठुलो यज्ञ हो, अहिंसा परमो यज्ञ तथा अहिंसा नै सर्वश्रेष्ठ फल पनि हो, अहिंसा परमम फलम। अहिंसाभन्दा ठुलो कुनै मित्र हुँदैन, अहिंसा परमम मित्रम, अहिंसाभन्दा ठुलो सुख पनि छैन। अक्रोध, क्रोध मानव जीवनको ठुलो एउटा विगुण हो, जसलाई भन्छौँ। यसले गर्दाखेरि मान्छे अलिकति अविवेकले क्रोधमा अभिभूत भएर मानवले आफ्नो ठुला ठुला नोक्सानहरू गरेको हुन्छ। व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, सामाजिक रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि क्रोधले गर्दाखेरि हामीले विवेकच्युत भएर अनेक नोक्सानीहरू लिन्छौँ। हाम्रो यहाँ अक्रोध अर्थात् क्रोध नगर्नुलाई पनि धर्मको एउटा लक्षण मानिन्छ। किन? गीताले भन्यो कि क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृतिविभ्रमः, स्मृतिभ्रमात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यते। यो एकदम अनुभवको विषय हो। क्रोधले गर्दा एउटा मूर्छा जस्तो हुन्छ। क्रोधशील व्यक्तिलाई जब क्रोध अभिभूत हुन्छ, ऊ एउटा मूर्छामा हुन्छ। त्यो मूर्छाबाट त्यसको स्मृति, स्मरण शक्ति हराउँछ। स्मरण शक्ति हराएपछि उसको बुद्धिको नाश हुन्छ। जब बुद्धि नाश भएपछि व्यक्तिको पनि नाश हुन्छ। यो सिद्ध हो। आर्य संस्कृति, पूर्वीय संस्कृति, वैदिक संस्कृति अथवा हिन्दू संस्कृतिको अन्य ठुलो एउटा विशेषता हो मातृ पितृ गुरु सेवा। हाम्रो यहाँ भनिएको छ उपनिषदमा, मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव। Treat the mother as a deity, treat the father as a deity, treat the acharya or guru as a deity. मातरम पितरम चापि यो हि कुर्यात् प्रदक्षिणाम, प्रदक्षिणीकृता तेन सप्तद्वीपा वसुन्धरा। यहाँसम्म भनिएको छ भक्ति, पितृभक्ति यस्तो हुनु पर्यो जसले आमा र बाउको दक्षिणा गर्छ श्रद्धाले। त्यो पुत्रले, त्यो सन्ततिले सप्तद्वीप भरेको, सप्तद्वीप भएकी वसुन्धरालाई प्रदक्षिणा गरे फल पाउँछ अरे। भनेपछि पितृ मातृ भक्तिको यस्तो महत्त्व छ। त्यस्तै स्कन्द पुराणले नि भनेको छ, नास्ति मातृ समाक्षाया
नास्ति मातृसमा गतिः, नास्ति मातृसमं त्राणं, नास्ति मातृसमा प्रपा. There is no shed like mother, no resort like her, no security like her, no water house like her. आचार्य देवो भव. आचार्य, गुरु अथवा उपाध्याय को हाम्रो यहाँ देव तुल्य नै महत्त्व छ. आचार्य देवो भव उपनिषद वाक्य हो, उपदेशको आदेश पनि हो यो, अनि उपदेश पनि हो उपनिषदको. यहाँ जसले हामीलाई जीवनको शिक्षा दिन्छ अथवा शास्त्रीय शिक्षा दिन्छ त्यस्ता गुरु अध्यापक, त्यो चाहे आमा होस्, बाउ होस् अथवा गुरु आचार्य होस्, त्यसलाई देवतुल्य मान्नु भनिएको छ. गुरु गीतामा एउटा सुन्दर श्लोक धेरै हामीहरू पढ्छौँ. गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भनिन्छ. यहाँसम्म हुन्छ मानवले जीवनमा गुरुको प्रति यति कृतज्ञ हुनुपर्छ कि भनोस् कि जीवनमा गुरुले जे दिनुभयो त्यसको लागि भन्छ मेरो जीवनमा जे पनि राम्रो चिज छ त्यो गुरुको कारणले हो, र मेरो भित्र जे न्यूनता छ त्यो चाहिँ मेरै हो, गुरुको होइन, यस्तो भनिएको छ. यदत्र सौष्ठवम किञ्चित तद्गुरोरेव मे नहीं. मेरो जीवनमा, मेरो कृतिमा, मेरो वचनमा, मेरो आहार विहारमा, मेरो शैलीमा, व्यवहारमा जे पनि सौष्ठव राम्रो तत्त्व छ त्यो गुरुको कारण हो, मेरो होइन. र त्यसैमा जे पनि असौष्ठव नराम्रो छ, केही पनि नराम्रो भएदेखि त्यो मेरो हो, त्यो गुरुको होइन. यो गुरुको प्रति अपार श्रद्धा निष्ठा, त्यसैको कारणले पूर्वीय दर्शनमा गुरु शिष्यको अत्यन्त अनन्य सम्बन्ध थियो र गुरु पनि आफ्नो शिष्यबाट सदा पराजित हुन चाहन्थे. राम्रो गुरुले, सद्गुरुले सत् शिष्यबाट सदा पराजित हुने इच्छा राखिएको हामी धेरै उदाहरण पाउँछौँ. जस्तै उक्ति पनि छ, शिष्यादिच्छेद पराजयम. गुरुले शिष्यबाट पराजित हुन चाहन्छ. यस्तो पूर्वीय दर्शनको सबैभन्दा ठुलो र विश्व कल्याणकारी विशेषता भनेको विश्व बन्धुत्व हो, जसमा भनिएको छ, हाम्रो वैदिक औपनिषदिक वचन छन्, यत्र भवति विश्वमैकनीडम. अर्थात् जुन पूर्वीय दर्शनमा, पूर्वीय विचारधारामा, वैदिक विचारधारामा पूरा विश्व अथवा विश्वका समस्त प्राणी मानव एक नीडम, एउटा चराको गुण समान. अब त्यसै कारण भनिन्छ वसुधैव कुटुम्बकम. सम्पूर्ण वसुधा पृथ्वी र पृथ्वीमा बस्ने समस्त प्राणी जगत, मानव जगत ती कुटुम्ब हो, परिवार हो. त्यस्तो भावनाको भरिएको हाम्रो विश्वबन्धुत्व भावना युक्त पूर्वीय दर्शन हो. त्यसै भएर यो दर्शनको कामना नै रहन्छ सर्वे भन्नाले समस्त जीव, जड चेतन सबैमा प्रकृति के होस्, सर्वे भवन्तु सुखिना. जड चेतन प्राणी, मानव, मानवेतर प्राणी एवं वनस्पति सुखिना भवन्तु. सर्वे सन्तु निरामया. सबै प्राणीमा कुनै रोग नहोस्. सर्वे भद्राणि पश्यन्तु. सबैले कल्याणको मात्रै दर्शन गरून्. मा कश्चित् दुःख भाग भवेत्. कसैलाई पनि कुनै पनि कष्ट सङ्कट जीवनमा नआओस्. यस्तो अपूर्व विश्व बन्धुत्वको भावनाबाट परिपूरित हाम्रो पूर्वीय दर्शन छ. पूर्वीय दर्शनको एउटा महत्त्वपूर्ण विशेषता कर्मवाद पनि हो. कर्मवाद भन्नाले मानवले जीवन पाएपछि सदा पूर्ण जीवन चरैवेति चरैवती, सम्पूर्ण जीवन माताको गर्भमा आएदेखि जबसम्म आयु रहन्छ, चरैवेति चरैवेति यावत् अधीते विप्रह इत्यादि कथनानुसार सदा कर्म गर्ने, तर कर्मबाट फलको चाहिँ इच्छा नगर्ने. यसमा कर्मवादको निचोड भन्नाले गीताको एउटा सुन्दर श्लोकबाट म एउटा अभिव्यक्त गर्न चाहन्छु, जसमा भनिएको छ,
कर्मणि एव अधिकारस्ते कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भो माते संगोस्तु विकर्मणि। कर्म सदा गर्ने, कर्मको फलको इच्छा कहिले पनि नगर्ने, कर्मको फल त पाइन्छ नै, तर त्यसको फलको मात्रै चिन्ता गरेर नबस्ने, कर्मफलको भोक्ता भन्ने अभिमान, यो कर्मको फलको भोक्ता म हुँ भनेर यस्तो अभिमानको भावना पनि नराख्ने र सदा मानवले विकर्मणि या अकर्मणि, अपवित्र कर्ममा, अमानवीय कर्ममा अथवा प्राणी मात्रलाई हित नगर्ने कर्ममा कतै पनि नलाग्नु भन्ने उपदेश हाम्रो पूर्वीय संस्कृतिले दिन्छ। त्यसै एउटा गीताको अन्य श्लोक छ, अनाश्रितः कर्मफलम कार्यम कर्म करोति यः स सन्यासी च योगी च न निराग्निर न चाक्रियः। कर्मफलमा आश्रित नभइकन जो व्यक्ति कार्य वस्तुमा कर्म संलिप्त हुन्छ, सही अर्थमा, वास्तविक अर्थमा, सत्य अर्थमा त्यो व्यक्ति नै सन्यासी हो। पूर्वीय दर्शनको यत्रो मान्यता छ। विनयशीलता पूर्वीय दर्शनको अर्को ठुलो महत्त्व हो। यसको विषयमा पनि एउटा श्लोकमा भन्यौँ। हाम्रो यहाँ परम्पराले एउटा श्लोक पाइन्छ कि आफूभन्दा ठुलोलाई जो कुनै पनि होस्, आफ्नो परिवारका हुन्, मातृपितृवर्ग हुन्, भगिनीवर्ग हुन्, दिदी बहिनी हुन्, मामा इत्यादि हुन्, अथवा काका काकी हुन्, अथवा अन्य श्रेष्ठ व्यक्ति, आयुले श्रेष्ठ, ज्ञानले श्रेष्ठ, त्यो सबैको प्रति हामीले सदा विनीत हुनुपर्छ। सके त प्रत्येक प्राणीप्रति दयालु, विनय सम्पन्न हुनुपर्छ। त्यसैले विनयशीलको लागि हाम्रो यहाँ भनिएको एउटा सुन्दर श्लोक छ, अभिवादनशीलस्य नित्यं विद्योपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम्। अर्थात जो व्यक्ति नमनशील छ, नम्र छ, अभिवादनशील छ, त्यस व्यक्तिको निश्चित छ 4 चीज त्यसको बढ्छ। साथै वृद्ध उपसेविन, वृद्धजनको, वृद्ध भन्ने नै रुग्णजनको पनि, असमर्थ व्यक्तिको जो सेवा गर्छ तथा आफूभन्दा ठुलाको सदा सम्मान गर्छ, त्यस व्यक्ति, त्यस मानवको 4 चीज चाहिँ निश्चित बढ्छ। यो अनुभवले पनि सिकाएको चिज हो। ती 4 चीज के हुन् जो अमूल्य चीज हुन्? प्रथम वस्तु हो आयु, दोस्रो चीज हो विद्या या ज्ञान, तेस्रो यश, चौथो बल। आयु, विद्या, यश र बल, ये 4 चीज अवश्य नै बढ्छन्। पूर्वीय दर्शनको अलिकति अब यहाँ विश्व संस्कृति दिवसलाई हेर्दाखेरि मैले के एउटा वेदबाट एउटा ऋचा लिएर आएँ। यो ऋचा विश्व संस्कृति दिवसको सम्पूर्ण उद्देश्यलाई समेटेको छ। योभन्दा बाहिर केही पनि छैन। भद्रम कर्णेभिः शृणुयाम देवः भद्रम पश्येमाक्षिभिर्यजत्रः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिः व्यशेम देवहितं यदायु समगच्छध्वं संवदध्वं संभो मनांसि जानतां देवाभागम यथा पूर्वे संजानाना उपासते। विश्व संस्कृतिमा यस्तै भनिएको छ। आफूभन्दा भिन्न संस्कृतिका व्यक्तिहरूका कुरा सुन्ने, भद्रम कर्णेभिः शृणुयाम, उनीहरूको कुरा सुन्ने, उनका राम्रा चीज पनि हामीले हेर्ने, भद्रम पश्येम, उनका जीवनचर्या, कला इत्यादि हामीले सिक्ने, बुझ्ने, अनि साथै के भनेको छ, सङ्गच्छध्वम, हामी एक संस्कृतिका व्यक्ति अन्य संस्कृतिसित मिलेर हिँडौँ, मिलेर संवाद गरौँ। संवाद मूल यो मन्त्र। उनीहरू सम्भो मनांसि जानतौँ, हामी मिलेर एक अर्काको मनलाई चिनौँ। जस्तै हाम्रा पूर्वीय देवताहरू यज्ञका भागलाई पनि मिलेर बाँडेर
उपभोग गर्थे भन्नाले अहिले कोभिड-19 को यो विश्व महामारीको बेलामा विश्व संस्कृतिलाई हामीले अन्य संस्कृतिका व्यक्तिहरूसित मिलेर उहाँहरूसित बसेर उहाँहरूलाई बोलाएर अथवा उहाँहरूको अन्य गतिविधिहरूसित लिप्त भएर कार्यक्रम गर्न त सकेनौँ, तर हामीहरूले एक अर्काको संस्कृतिको उत्कृष्ट पुस्तकहरूलाई, उत्कृष्ट कलाकृतिहरूलाई, उनको उत्कृष्ट भाषाहरूलाई बुझ्ने जान्ने प्रयास चाहिँ हामीले गर्न नै सक्छौँ। पूर्वीय संस्कृतिमा जो भद्रम कर्णे विशूर्याम देवा इत्यादि ऋचामा जो भनिएको छ या जो भावना राखिएको छ हाम्रा ऋषिहरूले राखेछन्, वस्तुतः विश्व संस्कृति दिवसको पनि यही उद्देश्य हो, यही लक्ष्य होस्। अन्तिममा म विश्वका प्रत्येक मानव, प्रत्येक प्राणीलाई सदा सुख शान्ति र समृद्धि होस् यो कामना गर्दै विश्व संस्कृतिको दिवसमा यो सानो पुष्पाञ्जली अर्पित गर्दछु। धन्यवाद।